टोल तानसेन सडकमा पर्ने सिद्धबाबामा निर्माणाधीन सुरुङ मार्गको टनेल पहिरोले खसालेको छ। यो परियोजनाको लागत 10 अर्ब रुपियाँ अनुमान गरिएको छ। गैरातीदेखि परेको अविरल वर्षासँगै झरेको पहिरोले सिद्धबाबा मन्दिर नजिकैको टनेल पुरिएको हो। सुरुङको टनेल पहिरोसहित झरेको छ। आयोजनाका इन्जिनियर युधिष्ठिर पन्थीले बुटोलतर्फको साइडमा निर्माण थालिएको टनेलमा पहिलो ठुलो क्षति पुर्याएको बताउनुभयो। सुरुङ मार्गमा अहिले दैनिक 80 जना कामदारले काम गर्दै आएका छन्। 12 महिनादेखि पहिरो झरेर अकालमै यात्रुको मृत्यु हुने क्रम बढेसँगै पाल्पाको तिनाउ गाउँपालिका 3 मा सुरुङ मार्ग निर्माण थालिएको थियो। स्थानीय विष्णु पाण्डेले पहिरोले सुरुङको टनेल पुरै पुरिदिएको बताउनुभयो। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको सिद्धबाबा क्षेत्रमा माथिबाट खस्ने पहिरोले वर्षेनी ठुलो दुर्घटना हुने क्रम बढेपछि सुरुङ मार्गको योजना अगाडि बढेको थियो।